नमस्कार, युवाहरूको मनको आवाज तन्देरी च्यानल नेटवर्क तपाईँ यो समय हेर्दै हुनुहुन्छ। महत्त्वपूर्ण ज्ञान अन्तर्गत हामी सदैव विशेष ज्ञान तपाईँका लागि लिएर आउने गर्दछौँ। आज एउटा यस्तो ज्ञान जुन ज्ञानले पक्कै तपाईँको जीवन उन्नतितर्फ लम्काउनेछ। बुझ्नुहोला, एस्ट्रोलोजर प्रेम शर्मा साथमा र तपाईँले हेरिरहेको विशेष त यो पर्दा युवाहरूको मनको आवाज तन्देरी च्यानल नेटवर्क र यही च्यानल मार्फत आज यसो गर्नुहोस्, कहिले दुःख हुँदैन, के गर्नुहोस् त कहिले दुःख नहुनका लागि गर्ने चाहिँ के त हामीले जीवनमा सामान्य ठानिरहेका विषय र वस्तुले पनि दुःख भइरहेको हुनसक्छ। जीवनमा अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू निम्ति रहेको हुनसक्छ। जीवन अदृश्य चिजले चलेको हुन्छ, बुझ्नु होला मित्र, जीवन अदृश्य चिजले चलिरहेको हुन्छ। त्यसैले पनि हामीले गरेका साना तिना झिना मसिना गल्तीले पनि प्रभाव जमाइरहेको हुन्छ। ईश्वर हामीले जीवनमा कहिले पनि देख्दैन, तर विश्वास पनि सदैव हुन्छ। ईश्वर छ, हामीलाई विश्वास छ, तर ईश्वर आजसम्म देखिएको छैन। हावा देखिँदैन, तर यही हावाले हामी चलिरहेका हुन्छौँ। हावा एकैछिन रोकियो भने मान्छे ठप्प, सास फेर्न बिर्सियो भनिन्छ नि, मान्छेको मृत्यु हुनु भनेको नि सास फेर्न बिर्सिनु भन्ने गर्छौँ। त्यसैले हावा देखिँदैन, महसुस मात्र हुन्छ। ईश्वर देखिँदैन, महसुस मात्र हुन्छ। माया देखिँदैन, महसुस मात्र हुन्छ। मायाले नै मानिस बाँचिरहेको हुन्छ। माया बिनाको त जीवन असम्भवी छ। हो, यस्तै हामीले झिना मसिना लागेका अदृश्य लागेका चिजहरू जुन हामीले वास्तै गर्दैनौँ, यी चिजले पनि कहिलेकाहीँ दुःख निम्ति रहेको हुनसक्छ। बुझ्नु होला है, हामीलाई त प्रत्यक्ष रूपमा असर नगर्ने कारणले गर्दाखेरि होइन भन्ने लाग्छ, तर अप्रत्यक्ष रूपमा यसको असर ठुलो पर्छ। बुझ्नु होला, आज एउटा सानो आँपको बोट ल्याएर रोपिदिँदा भोलि के होला र भन्ने लाग्छ, तर 5-7 वर्षपछिको समय भने त्यसले फल दिन थाल्छ नि। हो त्यस्तै नेगेटिभ कुराहरू रोपिदिनु भयो भने पनि केही समयपछि फल दिन्छ भने, पोजिटिभ कुरा रोपिदिनु भयो भने पनि केही समयपछि फल दिन्छ, अवश्य पनि दिन्छ। बुझ्नु होला, आजदेखि धुम्रपान सुरु गर्नुभयो भने केही समयपछि त पक्कै तपाईँलाई रोगी जीर्ण बनाउँछ नि। हिजो सामान्य लागेको चिजले आज रोगी जीर्ण बनायो, यस्तै आज सामान्य लागेको चिजले भोलि तपाईँलाई रोगी जीर्ण बनाउँछ, दुःखको भवसागरमा तपाईँलाई पुर्याउँछ। त्यसैले पनि यसो गर्नुहोस्, कहिले दुःख हुँदैन। अब के गर्ने त दुःख नहुनका लागि, ती गल्तीहरूलाई कसरी सुधार्ने त म बताउँछु आज। झुठो मुख कहिले नसुत्नुहोस्। बुझ्नु होला, हामी कतिपय अवस्थामा ओछ्यानमै खानेकुरा मगाउने, चम्चीले त्यहीँ खाने, अनि खुल्ला पनि नगरिकन सुत्ने, यो बानी हामीहरू धेरै हुन्छ। तर सकेसम्म खाना खाइसकेपछि ब्रस गर्ने नै बानी गर्नु भने अत्याधिक शुभ हुन्छ। यो स्वास्थ्यको हिसाबले पनि र ईश्वरीय हिसाबले पनि खानापछि ब्रस गरिदिनु भयो, मुख राम्रोसँग खुल्ला गरिदिनु भयो भने अत्याधिक शुभ हुन्छ। पुष्टि होला र यसै गरी सदैव ब्रह्म मुहुर्तमा उठ्नुहोस्। उठ्ने काम भनेको सदैव ब्रह्म मुहुर्तमा, बिहान 4-6 समयमा विद्यार्थी वर्ग हुन् अथवा अरू जुनै पनि वर्ग हुन्, हरेक मानवले हरेक जातकले 4-6 समयमा उठ्ने हो। अब सकिएन के गर्ने त भन्दा, सकेसम्म सूर्य उदाउनुभन्दा अगाडिको समयमा उठ्ने गर्नुहोस्। यसले स्वास्थ्यमा पनि राम्रो असर गर्छ, जीवनमा पनि राम्रो असर गर्छ, पारिवारिक जीवनमा पनि राम्रो असर गर्छ। तपाईँको रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ, बुद्धिको विकास गर्छ, विवेकको विकास गर्छ र चेतनाको विकास गर्छ। बुझ्नु होला, मानिस चेतनशील बन्दै जान्छ। त्यसैले पनि घाम उदाउनुभन्दा पूर्व अगाडि नै तपाईँ उठ्नुपर्ने अवस्था देखिन्छ है। यो यसो गर्नुहोस्, दुःख कहिले हुँदैन बताउँदैछु, के गर्ने त। अनि यसै गरी सुत्ने कोठामा डिम लाइटको प्रयोग गर्नुहोस्। सदैव डिम लाइटको प्रयोग गर्नुहोस् होला, अँध्यारो चकम मन्नमा कहिले पनि नसुत्नुहोस्। तपाईँलाई विविध नकारात्मक ऊर्जाहरूले एट्याक गर्नुसक्छ, नकारात्मक ऊर्जाले तपाईँलाई प्रभाव जमाउन सक्छ। डिम लाइट, सामान्य डिम लाइट जसले तपाईँको आँखामा चाहिँ कुनै पनि अवरोध नल्याओस्, त्यस्तो डिम लाइटको प्रयोग गरेर सुत्नु होला। बुझ्नु होला है त, सुत्ने बिछौना सदैव समतल हुनुपर्छ, समतल एउटा सम्म परेको हुनुपर्छ। तपाईँ भुइँमा बिछौन लगाएर सुत्नुहुन्छ अथवा खाटमा सुत्नुहुन्छ, समतल हुनुपर्छ। हुन त तपाईँ सुत्नेतिर भने चाहिँ तपाईँले सिरानी लगाएर अग्लो बनाउनुहुन्छ, त्यो आफ्नो सहजताका लागि हो। तर खाट भने चाहिँ समतल हुनुपर्छ, अग्लो होचो हुनु हुँदैन, तपाईँ खुट्टादेखि टाउकोसम्म समतल हुनुपर्छ र टाउकोतिर चाहिँ हामीले सिरानी राखेर अग्लो बनाउने चाहिँ अवश्य पनि हो।
ब्लड सर्कुलेसनका लागि पनि हामीले त्यो गरिरहेका हुन्छौँ, तर तपाईँ सुत्ने बिछ्यौना भने समतल हुनुपर्छ, बुझ्नु होला। यो वास्तुका हिसाबले र स्वास्थ्यका हिसाबले पनि सही तरिका यो हो, बुझ्नु होला है। अनि यसै गरी टुटेको फुटेको र च्यातिएको सामानको प्रयोग तपाईँले बिछौनामा गर्नु हुँदैन। तपाईँको बेड टुटेको फुटेको छ अथवा च्यातिएको तन्दाहरू प्रयोग गर्नुभएको छ, फोहोर चिजहरू प्रयोग गर्नुभएको छ भने चाहिँ यसले तपाईँको पूर्ण रूपमा शयन कक्षको वास्तु दोष बिगारिदिन्छ। वास्तु बिग्रिनु भनेको त्यहाँको ऊर्जा बिग्रिनु हो, ऊर्जा बिग्रिनु भनेको तपाईँको जीवन बिग्रिनु, तपाईँको घर बिग्रिनु, सम्बन्ध बिग्रिनु हो। त्यसैले पनि दुःख नआओस् भन्ने चाहनुहुन्छ भने यी चिजहरूमा तपाईँले सावधानी अप्नाउनु पर्ने हुन्छ, बुझ्नु होला है। र सदैव सुत्ता, गर्मी होस् जाडो होस्, तपाईँ सदैव सुत्ता ओढ्नी ओढेर सुत्नु होला। गर्मी छ सामान्य पातलो ओढ्ने ओढेर सुत्नु होला, जाडो छ बाक्लो ओढ्नु होला। बाक्लो पातलो आफ्नो इच्छामा निर्भर रह्यो, समय परिस्थितिमा निर्भर रह्यो, तर सदैव ओढ्ने ओढेर सुत्नु होला, बुझ्नु होला है। यो चिज भने तपाईँले विचार स्वास्थ्यका हिसाबले पनि र वास्तुका हिसाबले पनि यी विषय र वस्तुहरू म बताउँदैछु। यसै गरी यो साँझको समयमा भुलेर पनि नसुत्नुहोस्। एउटा साँझको समयमा तपाईँ भुलेर पनि नसुत्नुहोस्, अर्को मन्दिर मसानघाट र पिपलको रुखमुनि भुलेर पनि नसुत्नुहोस्, बुझ्नु होला। हामीलाई त लाग्छ ओहो मन्दिर त पवित्र स्थल हो, मन्दिरमा त सुत्नुपर्छ, होइन। मन्दिर मसानघाट र पिपलको रुखमा पटक्कै सुत्दै नसुत्नुहोस्, तपाईँको शरीरको ऊर्जा बिग्रिने प्रबल सम्भावना हुन्छ। मन्दिरमा सुत्दा पनि, मन्दिरमा जानु हरेक दिन दिउँसो बिहान साँझको समयमा मन्दिर जानु, आरती गर्नु, भगवान्को दर्शन गर्नु अत्याधिक शुभ हुन्छ। तर रातको समयमा भने मन्दिर वरपरका क्षेत्रहरूमा नकारात्मक ऊर्जाहरूको प्रभाव अत्याधिक बढी हुन्छ। मन्दिरभित्र त प्रवेश गर्न सक्दैनन् भगवान्को डरले, ईश्वरको डरले पनि, तर वरपर भने अत्याधिक मात्रा त्यो अँध्यारोमा अत्याधिक मात्रामा नेगेटिभ वे, विशेष त नकारात्मक ऊर्जाहरू सलबलाइरहेको अवस्था हुनुहुन्छ। यदि त्यो नकारात्मक ऊर्जाले तपाईँलाई प्रवेश लियो भने तपाईँमा पनि विविध समस्याहरू देखापर्न सक्छ। यसै मसानघाटमा त सुत्दै हुँदैन, त्यो तपाईँलाई राम्रो जानकारी छ। पिपल बोटमा पनि, विशेष पिपलको रुखमुनि सुत्दा पनि अत्याधिक नकारात्मक ऊर्जा, कार्बन डाइअक्साइड अत्याधिक मात्रामा आउने कारणले गर्दा पनि रात्रि समयमा पिपलको बोटमुनि नसुत्नु नै उत्तम हुन्छ, बुझ्नु होला है। यसो गर्नुहोस्, दुःख कहिल्यै आउँदैन जीवनमा, मैले बताउँदैछु। साँझमा भुलेर पनि नसुत्नुहोस्, यो मैले बताइसकेको छु। साँझ भनेको यस्तो समय, न दिन न रात, घाम अस्ताउने बेलाको समय, न दिन न रात, यस्तो बोर्डरको समयमा तपाईँ सुत्दिनुभयो भने त्यसले नकारात्मक असर तपाईँको जीवनमा गरिरहेको हुन्छ। र चिसो खुट्टाले बिछौनामा कहिले पनि नसुत्नुहोस्, बुझ्नु होला। चिसो खुट्टाले बिछौनामा कहिले पनि नसुत्नुहोस्, यसले पनि वास्तु बिगारिदिन्छ। महालक्ष्मी प्रसन्न हुँदिनन्, अप्रसन्न हुन्छन्, बुझ्नु होला। चिसो खुट्टाले तपाईँ बिछौनामा पल्टिनुहुन्छ भने महालक्ष्मी रिसाउने सम्भावना प्रबल रूपमा हुन्छ। त्यसैले पनि चिसो खुट्टाले कहिले पनि तपाईँ नसुत्नुहोस् बेडमा, बुझ्नु होला। र सुत्नु अघि र उठेपछि सदैव ईश्वरलाई सम्झनुहोस्। सुत्नु अघि र उठेपछि ईश्वरको प्रार्थना गर्नु, सदैव ईश्वरलाई सम्झिनुहोस्। र सुत्नुभन्दा अगाडि कम्तीमा आजको दिनको लागि ईश्वरलाई तपाईँले धन्यवाद भन्न नसुटाउनु होला है। आभारी हुनुहोस् तपाईँ ईश्वरप्रति। सुत्नुभन्दा अगाडि एकपटक सम्झनुहोस् र उठेपछि पूर्ण रूपमा ईश्वरलाई एकपटक सम्झिनुहोस्। यसलाई आचरण बनाउनुहोस्, जीवनको व्यवहार बनाउनुहोस्, जसले गर्दा दुःखबाट मुक्ति मिल्छ तपाईँलाई जीवनमा। हामीले ईश्वरलाई कहिले सम्झिँदै सम्झिँदैनौँ, खालि आफ्नो कर्ममा चाहिँ दौडिन्छौँ, तर ईश्वरलाई सम्झिने हामीसँग समय हुँदैन। त्यसैले पनि दुःखको भवसागरमा हामी परिरहेका हुन्छौँ। आज म बताउँदैछु तपाईँको लागि, विशेष त युवाहरूको मनको आवाज तन्देरी च्यानल नेटवर्क तपाईँ यो समय हेरिरहनु भएको छ भने एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। यसो गर्नुहोस्, कहिले दुःख हुँदैन, म आज यो कुरा तपाईँका लागि बताइरहेको छु। र यसै गरी खाट कहिले पनि बाँसको नराख्नुहोस्, बाँसको खाटको प्रयोग गर्दै नगर्नुहोस्, बाँसको खाटको प्रयोग गर्दै नगर्नुहोस्। बाँस भनेको तपाईँ खाटको लागि प्रयोग गरिने विषय नै होइन। काठको पलङको प्रयोग गर्नुहोस् अथवा भुइँमा बिछ्याउन लगाएर सुत्नुहोस्, बाँसको पलङको प्रयोग नगर्नुहोस्, फलामको पलङको प्रयोग नगर्नुहोस्। यसै गरी अचेल आएका अत्याधुनिक र्यागजिनका कुराहरूको पनि तपाईँले
खाट बनाएर प्रयोग नगर्नुहोस्। यसले तपाईँको स्वास्थ्यदेखि लिएर वास्तुदेखि लिएर सबै कुरा बिगारिदिएको हुन्छ। यी आज मैले बताएका विषय र वस्तुहरू तपाईँले फलो गर्नुभयो, अप्नाइदिनुभयो भने पनि पक्कै पनि जीवनमा सुख शान्ति छाउनेछ। यसो गर्नुहोस्, कहिले दुःख हुँदैन। आजको विषयवस्तु यही थियो। पूर्ण रूपले भिडियो हेरिदिनुहोस्, लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। हस्त, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।